फॉर दिस इंचार्ज और देवराज की मेरे जो लगाए नेताजी और जनपद साथी और शिक्षक प्राध्यापक लगाए बुद्धिजीवी साथी और उपस्थित संपूर्ण महानुभाव दीदी बहनी दाजु भाई सब पर्व आज भर्खर तीज सीती दीदी बहनी रमाइलोस तीज मनाने भाई होने खाने वहाँ मना खुशियाली में खुशी हमी सबैलाई थाहा छ देश एउटा ठुलो फैसला गर्न गइरहेको छ ठुलो फैसला यस देशको राष्ट्रियता सबल हुने कि नहुने यस देशको स्वाधीनता स्वतन्त्रता वास्तविक अर्थमा कार्यान्वयन हुने कि नहुने गर्ने कि नगर्ने यस देशको भौगोलिक अखण्डता कायम राख्ने कि नराख्ने यस देशको राष्ट्रिय हित जायज हितलाई हामीले रक्षा गर्ने कि नगर्ने गर्न सक्ने कि नसक्ने नेपाल एउटा सार्वभौम देश हो भनेर सार्वभौम देशका हिसाबले हैसियतले रहन सक्ने कि नसक्ने अरूले त मौका पर्यो भने हामी निहुरिन्छौँ लम्पसार पर्छौँ भने अरूले त खुसी नै हुन्छन् म मेरो घरमा तरकारी के पकाउँ भनेर तपाईँले सोध्न आउनुहुन्छ भने आउँछु भने तपाईँले केही न केही त भन्नु होला तपाईँ मेरो घरमा आएर यो तरकारी पकाऊ यो नपकाऊ भन्नुभएको छैन तर म बन्दा पकाउँ कि काउली पकाउँ भन्टा पकाउँ कि चिप्ले भिन्डी पकाउँ साग पकाउँ कि आलुदम पकाउँ सोध्न आउँछु भने तपाईँले आफ्नो रुचिअनुसार भन्नु होला यस ढङ्गले हामी कमजोर ढङ्गले प्रस्तुत हुने होइन राष्ट्रिय हितको रक्षा हुनुपर्छ त्यो गर्ने कि नगर्ने भन्ने कुराको फैसला आज हुनुपर्ने अवस्था आएको छ आज देशमा लोकतन्त्र रहने कि नरहने लोकतान्त्रिक अभ्यास हुने कि नहुने गम्भीर प्रश्न आएको छ तसर्थ यी चिजहरूको हामीले साँच्चै नै वास्तविक अर्थमा समाधान गर्नुपर्नेछ अब छिटै अहिले जुन सङ्ग्राममा हामी सामेल हुँदैछौँ देशमा स्थिरता स्थायित्व ल्याउने कि नल्याउने हाम्रो देश हामी आफैले चलाउने कि नचलाउने देशमा सुशासन र विकासको यात्रा अगाडि बढाउने कि नबढाउने यस्ता प्रश्नहरू बहुतै गम्भीर महत्त्वका प्रश्नहरू अहिले हाम्रा सामु छन् यिनै प्रश्नहरूको समाधान हामीले देशव्यापी रूपमा यी प्रश्नहरूको समाधान हामीले खोज्नुपर्नेछ यी प्रश्नहरूको समाधान मङ्सिर 4 गते हुने निर्वाचनले जे परिणाम दिन्छ त्यसले देशको सार्वभौम सत्ता रहने कि नरहने जस्ता कुराहरूदेखि अघि मैले भनेका तमाम कुराहरूको फैसला मङ्सिर 4 गतेको निर्वाचनले गर्छ यो एउटा क्षेत्र विशेषको मात्रै प्रश्न होइन यो सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनहरू
देश कता जाने भन्ने कुराको महत्त्वपूर्ण फैसला गर्छ। गएको स्थानीय निर्वाचनमा हामीले असाधारण परिणाम प्राप्त गर्यौँ। यसकारण म असाधारण भन्दैछु कि गत वर्ष मात्रै हाम्रो पार्टीलाई ध्वस्त पार्नका निम्ति पार्टी फुटाउने दुईपल्ट पार्टी फुटाउनेदेखि लिएर सरकार ढाल्नेदेखि लिएर विश्वासको मत नदिनेदेखि लिएर सरकार ढाली पाऊ भनेर निवेदन हाल्न जानेदेखि लिएर अनेक कुरा हाम्रो भित्रैबाट वामपन्थी भनिएकैहरूबाट हाम्रो पार्टीकै नेता भनिएकाहरू सांसद भनिएकाहरूबाटै सरकार ढाल्ने सरकार ढाल्नका निम्ति परमादेश माग गरेर शेरबहादुर देउवाको नेतृत्वमा दक्षिणपन्थी सरकार बनाइपाऊ वामपन्थी सरकार ढालिपाऊ भनेर जाने जस्ता कामहरू भए, जसले गर्दा धेरै माथि उठाइसकिएको कम्युनिस्ट आन्दोलनलाई भत्काउने बिगार्ने कमजोर पार्ने खेल पनि भयो, प्रयास पनि भयो र केही मात्रामा सफल पनि भयो। त्यस्तो बेलामा तपाईँहरूलाई थाहा छ 52 वर्ष अगाडि केही पनि नभएको ठाउँबाट पार्टी सङ्गठन सुरु गरेर आन्दोलन सुरु गरेर यहाँसम्म ल्याइ पुर्याएर दुई तिहाईको लगभग स्थितिमा पुर्याउन अगुवाई गरेको मान्छेलाई पार्टीको निर्वाचित अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गर्नेसम्मका उद्धत गरेका बेला एकता एकीकरणको पवित्र भावनाले मैले दिएका बहुमतलाई भष्मासुरले शिवजीको टाउकामा हात राख्न खोजे जस्तै मेरै विरुद्ध प्रयोग गर्ने र मलाई त पार्टीबाटै निकाल्ने सम्मका क्रियाकलापहरू भए, पार्टी ध्वस्त पार्ने प्रयास भयो। त्यस्तो अवस्थाबाट हामीले सबभन्दा बढी भोट पहिले 33 लाखभन्दा अलिकति कम ल्याएका थियौँ भने अहिले 38 लाख पुर्याएका छौँ हामीले पपुलर भोट। केही सिटहरूमा हामी पछाडि पर्यौँ वास्तवमा हाम्रो आन्तरिक कमी कमजोरीका कारणले। म कसले के गर्यौँ कसले के गरेनौँ भन्न चाहन्न खोज्न चाहन्न त्यसलाई बिर्सिदिउँ भन्छु, तर हामी हरेकले आफूले छातीमा हात राखेर कमसेकम बाहिर देखिने गरी नराखौँ मनमनै त राखौँ। पार्टीप्रति आन्दोलनप्रति देशप्रति हामी कतिको जिम्मेवार भयौँ, हाम्रा क्रियाकलापले विरोधीले जित्ने अवस्था बन्यो कि भनेन। यस ठाउँमा यस नगरपालिकामा जो मेयर भए कि त्यति भोट ल्याएर मेयर हुने हो र त्यो स्थिति नै होइन नि, तर त्यति भोट ल्याए पनि मेयर हुने होइन, हाम्रै गल्तीले हाम्रै सनकले हाम्रै गैर जिम्मेवार तरिकाले यी सब कुराहरू भए पार्टीलाई नोक्सान भयो, हामीले सिर्नी उराएर हिँड्नु पर्यो। अरू आफ्नो तुजुक देखाएर हिँड्ने भए, अब अहिले त खटनपटनमा बस्नुपर्ने अवस्थामा पुग्यौँ नि हामी। अहिले त हामीले देख्यौँ नि त बाटा बाटामा हप्काएर हिँड्ने स्थिति त बन्यो त उनीहरू। तसर्थ हामीले यस्ता गल्तीहरू गर्न हुँदैन, म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो देश बनाउने कि बिगार्नेहरूलाई जित्न दिने र बिगार्ने, हामी सक्रिय भएनौँ भने हामी एकताबद्ध भएनौँ भने एकताबद्ध प्रयास हामीले गरेनौँ भने एकताबद्ध सक्रियता हामीले राखेनौँ भने देशव्यापी एउटा अभियान लहर सञ्चालन गरेनौँ भने हामी पराजित हुन्छौँ। भयानक भ्रम फिजाइराखेको छ अहिले, भयानक भ्रम, अनेक प्रकारका भ्रम। एमाले जे काम गरेको थियो त्यसलाई ओझेलमा पार्ने, अहिलेको जस्तो नालायक सरकार भ्रष्ट सरकार यस्तो सरकार इतिहासमा नेपालमा बनाएको थिएन होला, यति नालायक यति भ्रष्ट सरकार
यति अलोकतान्त्रिक ढङ्गले चल्ने लोकतान्त्रिक प्रणालीभित्र यस्तो सरकार हुँदैन। अस्ति कङ्ग्रेसको महाधिवेशन भयो नि, काङ्ग्रेसको महाधिवेशनमा खुदै विपक्षी काङ्ग्रेसका नेताहरूलाई 50 जनालाई सम्पत्ति शुद्धिकरण भनेको छ, छानबिन भनेको छ, अर्को के लगाएको छ, अर्को के मुद्दा लगाएर वारेन्ट गरेर भागेर भाग बनाएर अनि के जित्छ अर्को थरीले, त्यो चुनावमा अडिन सक्ने अवस्थै भएन। किनभने 50 नेतालाई त उनीहरूले त मुद्दा लगाइदियो, एउटा पक्षले जो सरकारमा छ त्यसले मुद्दा लगाइदियो, अर्को पक्ष त अर्को पक्षका नेताहरू त पुलिससँग भागरे भाग हुने स्थिति। यस्तो आफ्नै पार्टीभित्र गर्ने सरकारले देशमा के गर्ने, हामीले देख्यौँ धेरै ठाउँमा मान्छे मारिए, धेरै ठाउँमा कुटिए, धेरै ठाउँमा बुथहरू लुटिए, धेरै ठाउँमा मान्छेहरू अङ्गभङ्ग पारिए। मैले के गरिए अब अरू कुराहरू सरकारका काम कारवाहीका बारेमा धेरै कुरा भन्न चाहन्छु, तर हामीले साँच्चै गम्भीर भएर यी सबै विषयहरूको बारेमा बुझ्नुपर्ने र हामीले आफ्नो ठाउँमा सक्रिय हुनुपर्ने आवश्यकता छ। हामी विचार गरौँ त, हामी आफ्नै हाम्रा केटाकेटीहरू नि, हाम्रा छोराछोरी हाम्रो साथमा छन् कि छैनन्, छोराछोरी हाम्रै अभियानमा सामेल छन् कि उनीहरू छुट्टै सेन्टिमेन्टमा कुदेका छन्, उनीहरूको सेन्टिमेन्ट भड्काइएको छ, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ र हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। नयाँ पिँढीलाई त हामीले राम्रो शिक्षा दीक्षा दिनु पर्यो, नयाँ पिँढीलाई भ्रममा पर्न दिनु भएन, नयाँ पिँढीलाई गलत बाटोमा जान दिनु भएन। अहिले विभिन्न प्रकारका मुहिमहरू चलाएका छन् स्वतन्त्रहरूको पार्टी अरे, अनि हामी चाहिँ कहाँ पराधीनहरूको पार्टी हौ त, नेकपा एमाले पराधीनहरूको दासहरूको पार्टी हो, स्वतन्त्रहरूको त पार्टी हो नि। पार्टी भनेको कस्तो हुन्छ, स्वतन्त्रहरूको पार्टी, पार्टी भनेपछि एउटा सभापति होला, अर्को उपसभापति होला, अध्यक्ष होला, उपाध्यक्ष होला, महासचिव होला, सचिव होला, केन्द्रीय सदस्य होला, त्यही होला, निर्णय त्यसै गरी गर्ने होला। पार्टी भनेपछि अनि स्वतन्त्र पार्टी भने के, पार्टी भनेको स्वतन्त्र पार्टी र नस्वतन्त्र पार्टी भने हुन्छ, त्यो पार्टीको नाम हो, तर स्वतन्त्र भएर लाग्नुपर्छ भन्ने एउटा भ्रम दिएर युवा पङ्क्तिलाई भ्रममा पारेर, अनि पार्टी भनेको त के सिद्धान्त हो भन्ने कुरा हुन्छ नि, सिद्धान्त छ कि छैन, पुग्ने कहाँ हो त, गन्तव्य छ कि छैन, यात्रा त गर्ने जाने कहाँ, जाने कहाँ भन्ने कुरा त चाहिएला नि, त्यो पनि छैन, कहाँ जाने त्यो थाहा छैन। त्यसो भएर हामीले हाम्रो यङ जेनेरेसन, हाम्रो आशा भरोसा भनेको हाम्रो यङ जेनेरेसन हो, हाम्रा युवाहरू, हाम्रा बालबालिकाहरू, हाम्रा भविष्य भनेका तिनीहरू नै हो, हाम्रा आशा भरोसा तिनीहरू हुन्, ती जस्ता भए देश त्यस्तो हुन्छ, तिनले जस्तो बनाउलान् देश त्यस्तो हुन्छ, तिनले कस्तो बनाउने देश, हामीले तिनीहरूलाई सही ढङ्गले सही बाटोमा हिँडाउन सक्नुपर्छ। पुरातन हिसाबले होइन, पुराना कुरामा अल्झिएर होइन, युवाहरूका भावना नबुझेर होइन, युवाहरूका भावनालाई उपेक्षा गरेर होइन, युवाहरूका आकाङ्क्षाहरू भावनाहरूलाई समेट। आज विदेशमा युवा किन छन्, दुईटा कारणले, एउटा गरिबीको कारणले, अर्को देशमा हिंसाको कारणले बस्न नसकेर विदेश जाने बानी परे त हो नि, हिंसा मचिएपछि बसिसक्नै भएन देशमा, बसिसक्नु नभएपछि भागेर बस्नका लागि पनि वैदेशिक रोजगारीमा जानु पर्यो, सबभन्दा बढी हिंसाको कारणले जानु पर्यो, यिनै दुईवटा कारण हो। अब हिंसा अलिक मत्थर भएको छ, अहिले यो गठबन्धनले त सरकारी राज्य आतंक सुरु गरेका छ, राज्य हिंसा सुरु गरेका छ, अरूले हिंसा गरिराखेका छैन देशमा, अहिलेको मिचा, अहिलेको पेला, अहिलेको हिंसा मचाउने, अहिलेको आतंक सिर्जना गर्ने
कर्मचारीमा आतंक, शिक्षकमा आतंक, विश्वविद्यालयमा तालाबन्दी, विश्वविद्यालयमा कुटमार, यो सबै गर्ने विश्वविद्यालयका पदाधिकारीहरू कुनै ठाउँमा गएर विश्वविद्यालयमा तालाबन्दी छ, खोल्न पनि पाइँदैन, बाहिर गएर बैठक बस्यो भने त्यही गुन्डाहरूको हमला हुन्छ र हमला भएर कागज पत्र माइनर साइनर सब खोसेर लिएर पछाडि पछाडि प्रहरी हुन्छ, किनभने सरकार उनीहरूकै छ, ताला लगाउँछ विद्यार्थीका नाउँमा, विद्यार्थीका नाउँमा ताला लगाउँछ, विद्यार्थी होइन, त्यसका पछाडि पछाडि संरक्षणमा पुलिस हुन्छ। ताला खोल्न गयो कोही भने पुलिसले लाठीचार्ज गर्छ, हत्कडी लगाएर गिरफ्तार गरेर लगेर थुन्छ। विद्यार्थीलाई हत्कडी लगाएर गिरफ्तार गरेर हत्कडी लगाएर घिस्याउनु पर्छ, यही उद्दण्ड तानाशाह सरकारले मात्रै यस्ता क्रियाकलाप गर्न सक्छ। विद्यार्थीहरूलाई अपमान गर्ने, विद्यार्थीहरूलाई गिरफ्तार गर्दाखेरि पनि विद्यार्थी के भाग्छ, ढाका हो, ज्यान मारा हो, केही गरेछ विद्यार्थीले, पढ्न पाऊँ, मेरो विश्वविद्यालय खोली पाऊँ, मेरो क्याम्पस खोली पाऊँ भन्दा लाठीचार्ज गर्ने पुलिसले, ताला लगाउन संरक्षण गरेर ताला लगाउन दिन्छ, खोल्न लगाउँदा खोल्न खोज्दा लाठीचार्ज गर्छ, गिरफ्तार गर्छ, अनि गुन्डाहरूले पैसा मागेर चाहिँ त्यो 50 लाख दिएर खोले भइगयो नि, सम्झौता गरे भइगयो नि भनेर सरकारले जवाफ दिन्छ। यस्तो दुनियाँमा कहीँ हुन्छ, तर रियाक्सनरी भनेको यस्तै हो। यो कुरा रियाक्सनरी बुद्धिजीवीहरूले देख्दैन, बोल्दैन, तर रियाक्सनरी बुद्धिजीवी मात्रै नदेख्ने होइन, तपाईँ हामी देखिरहेका छौँ, तपाईँ हामी बोलिराखेका छौँ, तपाईँ हामी लेखिराखेका छौँ, तपाईँ हामीले त्यसका विरुद्ध स्ट्याटस लेखेका छौँ, तपाईँ हामीले शैक्षिक वातावरण स्वस्थ हुनुपर्छ भनेर कति आवाज उठाएका छौँ, कति आन्दोलित भएका छौँ, कति यस्ता क्रियाकलापको विरोधमा बोलेका छौँ, कति यस्ता क्रियाकलापका विरुद्ध लेखेका छौँ, अथवा हामी पनि निरीह प्राणी भएर हेरेका छौँ, हामी पनि अशक्त जस्ता भएका छौँ, केही गर्न नसक्ने जस्तो भएका छौँ। विरोधीहरूले अभियान चलाउँछन् प्रचारको, हामी आफ्नै साथीलाई घोचेर फेसबुक स्ट्याटस लेख्न पऱ्यो भने लेख्छौँ, तर विरोधीका विरुद्ध लेख्न सक्दैनौँ। विरोधीले हाम्रा विरुद्ध लेखेको स्ट्याटसको विरोधमा हामी भन्न सक्दैनौँ, हामी हाम्रा युवा विद्यार्थीहरूलाई त्यसमा परिचालन गर्न सक्दैनौँ। हामीसँग सङ्गठन छन् पदको लडाइँ आजको आवश्यकता होइन, आजको लडाइँ सबै मिलेर विरोधीहरूलाई पराजित गर्ने र देशको हितको रक्षा गर्ने कुरामा केन्द्रित हुने कुरा। पद त आफसे आप प्राप्त हुँदै जान्छ, तसर्थ म आग्रह गर्न चाहन्छु हाम्रो साथीहरूले सक्रियता देखाउनु पर्यो र हरेक साथीहरू आफ्नै ठाउँबाट आफै स्वचालित ढङ्गले सक्रिय हुनु पर्यो। कसैले भन्यो कि भनेन, कसैले सम्झायो कि सम्झाएन, होइन, आफै स्वचालित हुनु पर्यो, वैयक्तिक रूपमा स्वचालित हुनु सबै साथीहरू। र हामीले खासमा प्रसङ्गवश अरूका कुरा किन सहिसक्नु छ, हालत छैन देशमा, देश टालटुल दिन लाग्यो, व्यापार घाटा भयानक छ, आयात वृद्धि भयानक छ, हाम्रो उत्पादन वृद्धि हुन सकेका छैन, उद्योगहरू धराशायी भएका छन्, पहिले उद्योगहरू थिए 40-42 उद्योग थिए, ती उद्योग बेचेर कङ्ग्रेसले बेचेर खायो उद्योग, अब उद्योग स्थापना गर्नका लागि हामीले नयाँ उद्योग स्थापनाका लागि केही कामहरू गऱ्यौँ, तर औद्योगिक विकास, देशको औद्योगिकरण राम्ररी हुन सकेन, गतिसाथ हुन सकेको छैन, यसलाई अगाडि बढाउनु पर्छ। आधुनिकीकरण, व्यावसायिकीकरण कृषि लगायतका पेसाहरूमा गर्नुपर्नेछ, व्यापार सन्तुलन बनाउनका लागि आफ्नो राष्ट्रिय उत्पादन वृद्धि गर्नुपर्छ र हाम्रा उपभोग्य सामग्रीहरू हामीले आफ्ना लागि आफैले उत्पादन र तयारी गर्नुपर्छ, अनि मात्रै हामी
व्यापार सन्तुलन मिलाउन सक्छ। हाम्रो उत्पादनलाई आफूलाई पुग्ने उपभोग्य वस्तुहरूको उत्पादन गर्यौँ भने आयात, खालि उद्योगहरू स्थापना गर्ने कुरामा कच्चा पदार्थ हामी कहाँ छैन भने कच्चा पदार्थ ल्याउनका लागि मात्रै आयात गर्ने हो। आयात कच्चा पदार्थका लागि, तयारी सामान किनेर, चामल किनेर खानका लागि नेपाल जस्तो देशले कुखुरालाई दाना खुवाउनका लागि मकै बाहिरबाट ल्याउनुपर्छ, अलिअलि होइन, सबैजसो पशु आहार, पशु दाना बाहिरबाट ल्याउनुपर्छ, गहुँ बाहिरबाट ल्याउनुपर्छ, गहुँको पिठो बाहिरबाट ल्याउनुपर्छ, आँटा बाहिरबाट ल्याउनुपर्छ, मैदा बाहिरबाट ल्याउनुपर्छ, जे पनि बाहिरबाट ल्याउनु। अनि हाम्रो यत्रो उर्वर देश, उर्वर फाँट, हामीले अलिकति एउटा अभियान सञ्चालन गर्न थालेका थियौँ, विकासको अभियान, त्यो कुरा देखि सही भएन, त्यसले गर्दा हाम्रो सरकार ढाल्ने प्रयास। फेरि पनि हामी यसैबाट पराजय स्वीकार गरेर बसेका पनि छैनौँ, स्वीकार गरेर बस्दा पनि बस्दैनौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामी लागौँ यस ठाउँमा, कमरेडहरू लाग्नुहोस्, कमरेडहरूले जिम्मेवारी लिनुहोस्, आफ्नो ठाउँको जिम्मेवारी लिएर यस ठाउँको विजय कमरेडहरूले सुदृढ ढङ्गले अगाडि बढाउनुहोस्, देशभरि हामी जित्छौँ। एउटा म आग्रह गर्न चाहन्छु, मैले यस क्षेत्रमा धेरै इन्गेज हुन नपरोस्, म यहीँ इन्गेज हुन पऱ्यो भने मैले देशभरि, यो त एमालेको किल्ला हो नि सधैँ, यस ठाउँमा मैले इन्गेज हुनु पऱ्यो भने धेरै ठाउँमा हामीलाई जिताउन अप्ठ्यारो हुन्छ, त्यस कारण मैले देशभरि दौड्नुपर्ने हुन्छ, अरू थुप्रै कामहरू गर्नुपर्ने हुन्छ, त्यस कारण मेरो प्रतिनिधिको रूपमा त यहाँ कमरेडहरू हुँदै हुनुहुन्छ, तपाईँहरू हरेक मेरो प्रतिनिधि हो, हरेकले आफ्नो तर्फबाट विजय यात्रालाई अगाडि बढाउनुपर्छ, बढाउन सक्नुहुन्छ, बढाउनुपर्छ, त्यस ढङ्गले लाग्नुहोस् भन्ने मेरो साथीहरूलाई आग्रह छ। म अलिक यहाँको यहाँ केही समस्या होला कि भन्ने कुराबाट मुक्त भएर मैले बाहिर फेर हिँड्नुपर्ने हुन्छ। गएको निर्वाचनमा तपाईँहरूले मलाई यहाँ धेरै किन आएन भनेर धेरै खोज्नु भएन, बाहिर हिँडिराखेका छ, चुनाव जिताउनका लागि हिँडिराखेका छ, काम गर्नका लागि हिँडिराखेका छ भन्ने तपाईँहरूले स्वीकार्नुभयो, तपाईँहरू आफू लाग्नुभयो र देशभरिमा सबभन्दा बढी भोट यस क्षेत्रमा आयो, यद्यपि देशमा सबभन्दा बढी भोट ल्याएर यस क्षेत्रमा जितियो र 4,195 भोट त फेरि पनि बदर भएको थियो, बदर भोट यदि हटाउने हो भने हामीले 61,000 बढी भोट प्राप्त गर्यौँ, 57,000 बढी मत त सदर भयो, यहाँ साथीहरू लाग्नुभयो भने गर्न सकिन्छ, गर्न सक्नुहुन्छ र म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा कुरा के भने, यो गठबन्धन छ नि, यो गठबन्धनसँग आत्तिनुपर्ने केही पनि छैन, साथीहरूलाई थाहा होला भोलि गौरीगञ्जमा हामी प्रवेश कार्यक्रममा जाँदैछौँ, केही दिनपछि फेरि दमकमा अर्को प्रवेश कार्यक्रम गर्दैछौँ, विभिन्न ठाउँमा प्रवेश कार्यक्रमहरू व्यापक रूपमा चलाउँदैछौँ र विभिन्न पार्टीसँग कार्यकर्ता नेता आजित हुनुहुन्छ र उहाँहरू ती पार्टी छोडेर एमालेमा आउन चाहनुहुन्छ, खालि हामीले उहाँहरूसँग कुरा गरेर उहाँहरूलाई ल्याउनु मात्रै पर्नेछ, हामीले आग्रह गर्ने बित्तिकै साथीहरू आउनु, हामी यो गठबन्धन कायम रह्यो भने पनि डराउनु पर्ने कुनै आवश्यकता छैन, कार्यकर्ता नेता यतातिर गरौँ, माथिका टुप्पाका नेताहरू गठबन्धन गरिरहन् न, त्यहीँ के फरक पर्छ। म हिजो महेन्द्रनगर पुगेर आएँ, महेन्द्रनगर र सुदूरपश्चिममा एक ढङ्गले भन्ने हो भने खास गरी डडेलधुरा, महेन्द्रनगर जस्ता ठाउँहरूमा र त्यसमा पनि सबभन्दा बढी कञ्चनपुर जिल्लामा, कञ्चनपुर जिल्लामा माधव नेपालले हामीलाई पार्टीलाई धेरै ठुलो क्षति पुर्याएको, धेरै ठुलो नोक्सान पुर्याएको, अस्तिको निर्वाचनमा पनि धेरै ठुलो क्षति पुर्याएको, अब माधव नेपालको त्यहाँ केही पनि रहेन,
हिजोबाट माधव नेपालको सबै सिद्धियो, झन्डा सहितका मन्त्री आएर कार्यक्रम स्थलमा झन्डा सहित आए, त्यसपछि झन्डा गाडी फर्का फिर्ता गरिदिए, तिम्रो मन्त्री पद उतै लैजाऊ भनेर सुनाइदिनु भनेर खबर पठाइदिए र पार्टी प्रवेशमा आए। प्रदेश सभाका सदस्यहरू पार्टी प्रवेशमा आए र प्रदेश सभा सदस्य चाहिएन, गल्ती गरियो हिजो छोडिदिएँ मैले भनेर साथीहरू आए। यसरी फर्किनेको लहर छ, माओवादी पार्टी परित्याग गरेर फर्किनेहरूको लहर छ, उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ, घर फर्किने साथीहरूलाई स्वागत गर्नुपर्छ, माओवादी पार्टी छोडेर आउने साथीहरूलाई, कङ्ग्रेस छोडेर आउने, राप्रपा छोडेर आउने, अरू पार्टी छोडेर आउने साथीहरूलाई हामीले स्वागत गर्नुपर्छ र आन्दोलनमा सरी गराउनुपर्छ। यो अभियान देश बनाउने अभियान हो, सबैको साझा अभियान हो र सबैलाई यस अभियानमा सरिक हुने अवसर दिनुपर्छ। हामीले आग्रह गर्नुपर्छ उहाँहरूलाई आउनुहोस् यस अभियानमा सरिक भएर अगाडि बढौँ। हामीले हरेक हिसाबले आफ्ना छोराछोरी विदेशमा छन् भने छोराछोरीले विदेशबाट भने भनेर होइन निर्देशित हुने भन्दा छोराछोरीलाई यहाँबाट हामीले यसरी परिचालित हो है बाबु भनेर सम्झाउँ। यहाँ हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू, युवाहरू, विद्यार्थीहरू, उनीहरूलाई हामीले ठिक ढङ्गले, सङ्गठित ढङ्गले, योजनाबद्ध ढङ्गले परिचालित गर्नुपर्छ। कति गरिरहनु भएको छ साथीहरूले मलाई धेरै थाहा छैन, तर म आम रूपमा के देख्छु भने बाबुआमा आफ्नै ठाउँमा छन्, छोराछोरी अर्कैतिर, एक खालको भावमा, एक खालको लै लैमा चलिराखेको स्थिति छ। त्यसलाई त बाबुआमाले रोक्नु पर्यो नि, र त्यसलाई सम्झाएर बुझाएर सही कुरा यो हो बताएर स्वतन्त्र पार्टी र नस्वतन्त्र पार्टी भन्ने हुन्छ, स्वतन्त्र पार्टी भनेर स्वतन्त्र पार्टी कस्तो हुन्छ, स्वतन्त्र पार्टी त्यस कारण त्यो नाम मात्रै हो भन्ने कुरा बुझ्नुपर्छ। एउटाले जनता पार्टी भन्दैमा जनताको पार्टी हुने हो र त्यो, एउटाले समाजवादी पार्टी भन्दैमा समाजवादी पार्टी हुने हो र त्यो त नाम हो। धनबहादुर चाहिँ धनी नै हुन्छ भन्ने भ्रम राख्नु हुँदैन, बलबहादुर बलवा नै हुन्छ भनेर भ्रम राख्नु हुँदैन। कहिले कहिले बलबहादुर कमजोर पनि हुनसक्छ, धनबहादुर गरिब पनि हुनसक्छ, गरिबदास मजाले धनी पनि हुनसक्छ। त्यस कारण नामसँग भ्रम खानु हुँदैन भनेर हामीले युवा विद्यार्थीहरूलाई बताउनुपर्छ। स्वतन्त्र पार्टी अरे एक थरी छ, त्यो कुरा गलत हो, त्यो एउटा भ्रम पार्नका लागि, युवाहरूलाई भड्काउनका लागि, यस देशलाई विकास हुन नदिनका लागि कहाँ कहाँबाट यस्ता योजनाबद्ध ढङ्गले अभियान चलेका छन्, त्यसका निम्ति लगानी भएको छ ठुलो। अस्ति मैले त्यस स्वतन्त्र अभियानमै सामेल भएको एकजना नेतालाई भेट्दा उनको भनाइ थियो, दैनिक यत्रो खर्च छ, ठुला पार्टीले गर्न सक्दैनन्, अहिले रातारात बनेको पार्टीले राति पार्टी बन्यो भोलिपल्टबाट यति विशाल खर्चका साथ अगाडि बढाएको छ, कहाँबाट आउँछ, म आफै छक्क पर्छु, थाहा छैन भनेर भन्छ। यस्ता रहस्यमय कुराहरू केही पैदा हुन्छन् कहिले कहिले, झलाक झिलिक झलाक झिलिक, यस्ता बिजुली चम्के जस्ता यस्ता कुराहरू कहिले कहिले देखा पर्छ एकछिनका लागि। त हामीले हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा सन्तानलाई, हाम्रा युवाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई हामीले ठिक बाटोमा हिँडाउनु जरुरी छ र बुद्धिजीवीको हिसाबले हामीले लेख रचना मार्ग सही कुरा प्रस्तुत गर्ने, गलत कुराको खण्डन गर्ने, ती चिजहरू गर्नुपर्छ। काङ्ग्रेस कति छुरा भएर आउँछ हेर्नुहोस् त, काङ्ग्रेसका बुद्धिजीवीहरूका आर्टिकलहरू हेर्नुहोस् त, हामी किन आर्टिकल लेख्दैन, काङ्ग्रेसका शिक्षकहरू, काङ्ग्रेसका प्राध्यापकहरू कति आर्टिकल लेखेर उनीहरू मैदानमा आउँदैछ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, लेखौँ, कमेन्ट गरौँ, सक्रिय बनौँ, बुद्धिको प्रयोग गरौँ,
आफूलाई हामी बौद्धिक व्यक्तित्व त भन्छौँ, तर बौद्धिक व्यक्तित्व केमा खर्च गरेका छौँ भन्दा बच्चा बच्ची पढाएर मात्रै बौद्धिक व्यक्तित्व हुँदैन, शिक्षक मात्रै हुन्छ। बौद्धिक व्यक्तित्व हुनलाई बौद्धिक क्रियाकलाप पनि हाम्रो हुनु पर्यो। यस क्रियाकलापमा हाम्रा साथीहरू, संसारसँगको हाम्रो सम्बन्ध घनिष्ठ राख्नु पर्यो, सामाजिक सञ्जालसँग हामी घनिष्ठताका साथ जानु पर्यो। त्यसो भएर म अरू धेरै कुरा भन्दा पनि अहिलेको परिस्थिति साथीहरूलाई थाहा छ, हामी यो परिस्थिति जटिल छ, तरिका पुगेन भने हामी घेराबन्दीमा छौँ, चौतर्फी घेराबन्दीमा, हमला हाम्रा विरुद्ध भयानक हमला छ। तर म कमरेडहरूलाई भन्न चाहन्छु, हामी त्यस हमलालाई पराजित गर्न सक्छौँ र विजय हासिल गर्न सक्छौँ। हामी माथि माथि नेताहरू मिल्दै जान्छन्, तल जनतालाई साथ लिएर हामी अगाडि बढ्ने हो। नेकपा एमाले यसै अरूभन्दा फरक पार्टी होइन, विचारले, व्यवहारले, सङ्गठनले, क्रियाशीलताले, एकताले, अभियानले, हरेक हिसाबले यो नेकपा एमाले भनेको अरू पार्टीभन्दा पृथक पार्टी हो भन्ने कुरा हामीले पुष्टि गरेका छौँ, फेरि पनि पुष्टि गर्छौँ। र मलाई खुसी लाग्छ, मैले तपाईँहरूको प्रतिनिधित्व गरेर गएर देशको इज्जत बढाउने काम गरेका छु, गर्ने मौका पाएको छु, देशको सेवा गर्ने मौका पाएको छु। ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, शिक्षकहरू सबैको विभिन्न ढङ्गले, यही ठाउँमा भएका भुटानी शरणार्थीहरू, म परराष्ट्रमन्त्री हुँदा मैले थर्ड कन्ट्री सेटलमेन्टको व्यवस्था गरिदिएँ, तेस्रो देशमा बसोबासको व्यवस्था गरिदिएँ, उनीहरू एउटा कष्टकर जिन्दगीबाट मुक्त हुन्छ। 115,000 बढी शरणार्थीहरू अहिले विदेशमा गएर राम्रा घर, राम्रा गाडी, छोराछोरीको राम्रो पढाइ, राम्रो आम्दानी सहित बसेका छन्। हामीले जुनै पनि ठाउँमा केही न केही काम गरेका छौँ, यो क्षेत्रमा मात्रै विकास निर्माणको काम गरेको होइन, देशैभरि हरेक क्षेत्रमा, हरेक पालिकामा, हरेक वडामा हामीले विकास निर्माणका काम गरेका छौँ। यहाँहरूले नै विचार गर्नुभयो भने म प्रधानमन्त्री भएपछि देशमा के काम भए यहाँहरूले देख्नुभएको छ, यही क्षेत्रमा के काम भए देख्नुभएको छ, यही जिल्लामा के काम भए देख्नुभएको छ, मैले त्यसमा केही भनिरहनु पर्दैन। यहाँहरूको प्रतिनिधि भएर मैले काम गर्न पाउँदा र देशका लागि, देशको गौरव माथि उठाउने, पहिचान माथि उठाउने गरी देशको सेवा गर्ने मौका पाउँदा मलाई खुसी लागेको छ। अब पनि हामी देशको पहिचान, प्रभाव, प्रतिष्ठा माथि उठाउनेछौँ। गरिबी हटाउन सकेनौँ भने, परिवर्तन ल्याउन सकेनौँ भने माथि उठ्दैन। त्यस कारण माथि उठाउने गरी चल्न म हामी सबै लाग्नुपर्छ। र यो मङ्सिर 4 निर्वाचनमा हामीले अत्यधिक बहुमत ल्याउनै पर्छ, सङ्घमा, प्रदेशमा, सबैतिर। त्यसका निम्ति अहिले सानातिना कुराहरूमा नअल्झिन, कहीँ कतै असन्तुष्टि हुनसक्छ, कहीँ कतै चित्त नबुझेको हुनसक्छ, तर निर्वाचनमा त्यस्ता कुराहरूलाई कुनै ठाउँ कुनै महत्त्व दिन हुँदैन, म साथीहरूलाई भन्न चाहन्छु। कमी कमजोरीहरू कहिले कहिले हुन्छन्, भएका पनि होलान्, तर तिनलाई हटाउनुपर्छ, तिनलाई सच्याउनुपर्छ र अगाडि बढ्नुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन खुला राखेर, हृदय खुला राखेर, पवित्र भावना राखेर देश बनाउने काममा हामी एकताबद्ध भएर जुट्न पर्छ। यही आग्रह गर्न चाहन्छु म साथीहरूलाई। र साथीहरूको कुनै जिज्ञासा छ भने लामो नगरौँ, छोटो गरौँ। केही जिज्ञासाहरू छन् भने म त्यसमा छलफल साथीहरूसँग गर्न उत्सुकै छु। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, सबैलाई धेरै धेरै शुभकामना हुन चाहन्छु, धन्यवाद।